हेलो गाइज यो तोसिबा ल्यापटप म बुट गर्न गइरहेको छु। विन्डोज 7 मसँग बुटेबल पेन ड्राइभ छ। यो पेन ड्राइभलाई युज गरेर बुटेबल पेन ड्राइभ बनाएर मैले राखेको छु। मसँग 8GB को HP को बुटेबल पेन ड्राइभ छ। यसलाई चाहिँ यो बुटेबल पेन ड्राइभबाट चाहिँ यसलाई चाहिँ बुट गरेर देखाउन गइरहेको छु। आउनुस् यो ल्यापटपलाई बुट गरी हेरौँ। तोसिबा ल्यापटप छ, पुरानो मोडलको, तर i7 छ, इन्टेल i7 लागौँ। फर्स्ट अफ अल यसलाई USB लाई राखौँ र पावर बटन थिचौँ। अन हुने बित्तिकै F12 थिचिराख्ने, F12 थिचिसकेपछि डिस्प्लेमा एप्रोप्रिएट डिस्प्लेमा चाहिँ यो देखिएको छ। अब बुटको अप्सन दिइसकेको छ। सिधै हामीले बुटको अप्सन चाहिँ हामी USB ड्राइभ हामीले हालिसकेको छ। यहाँ हेर्नुस्, USB ड्राइभ भर्खरै हालेको छ। यहाँ छ USB ड्राइभ हामीले हालिसकेपछि यसलाई अब सिधा हामी बुट गर्न जान्छौँ। इन्टर गर्ने, फ्ल्यास ड्राइभ चाहिँ हामी इन्टर गर्छौँ। हामीले USB ड्राइभ राखेको हुनाले अब सिडीबाट पनि गर्न सकिन्छ र हार्ड ड्राइभबाट पनि गर्न सकिन्छ, ल्यानबाट पनि गर्न सकिन्छ। यसमा अप्सनहरू 4-5वटा अप्सन छ। हामी चाहिँ यसलाई बुट गर्न चाहिँ USB पेन ड्राइभबाट चाहिँ हामी बुट गर्छौँ। यसलाई चाहिँ पेन ड्राइभलाई चाहिँ बुटेबल पेन ड्राइभ चाहिँ मैले पहिल्यै बनाएर राखेको छु। त्यो भएको हुनाले यसलाई बुट गर्न चाहिँ म सिधै बुट अप्सनमा क्लिक गरिहाल्छु। USB बुट अप्सनमा क्लिक गरेर अगाडि बढिहाल्छु। डट 5वटा डट आउनुभन्दा अगाडि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसरी यो आउँछ। यो विन्डो कोर i7 भएको हुनाले यसमा बढीमा 30 मिनेटभित्र यो बुट भइसक्छ। टोटली तपाईहरुलाई म सुरुदेखि अन्तिमसम्म चाहिँ यस ल्यापटपको बुटको सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यो भएको हुनाले तपाईहरु एकदम स्किप नगरिकन हेर्नु होला। फटाफट म क्लिक गरेर अगाडि बढिरहेको छु। हामी यसमा जान्छौँ र नेक्स्ट गरिहाल्छौँ। हामी कस्टममा अपग्रेड नगरिकन कस्टममा जान्छौँ है। अनि हामीले यो पार्टिसन सबै पार्टिसन ठीक छ र यो पार्टिसन चाहिँ हामी पार्टिसन गर्ने छैनौँ, किनकि यो पार्टिसन यसलाई चाहिँ हामी फर्म्याट गर्छौँ। किनकि यो फर्म्याट गरेन भने दुईवटा बुटेबल त्यो अप्सन देखाउन सक्छ। त्यो भएको हुनाले त्यो गर्दैनौँ। हामी यसलाई पनि फर्म्याट गरिदिहाल्छौँ। सरासर हामी आफ्नो जे काम गर्नुपर्ने हो त्यसमा फटाफट ध्यान दिन्छौँ। यो एउटा चाहिँ हामी फर्म्याट गर्दैनौँ, किनकि यसमा केही डाटाहरू रहेको छ। मेरो कस्टमरको डाटाहरू रहेको हुनाले यसलाई फर्म्याट नगरिकन हामी फेरि सिधै बुट गर्न अगाडि बढ्छौँ। यो इन्स्टलेसन विन्डो भनेर आइसकेको छ। यो कमसेकम 100% हुनुपर्छ। 100% हुनका लागि चाहिँ केही समय लिन्छ। केही समय लिने हुनाले यसलाई चाहिँ हामी केही फास्ट पनि गर्ने कोसिस गर्छौँ। फास्ट फरवर्ड गर्छौँ हामी यसलाई चाहिँ। तपाईलाई सिक्नको लागि सजिलो होस् भन्ने हिसाबले मैले फास्ट फरवर्ड गर्ने कोसिस गर्छौँ। यसमा अहिले 0% मा रोकिरहेको छ। 0% बाट बढ्दै गएर 100% हुनुपर्छ। यो 100% हुनको लागि केही समय चाहिँ लिन्छ नै। यसले कमसेकम 10 देखि 15 मिनेटसम्म लिन सक्छ। यो
10 देखि 15 मिनेटसम्म लिन्छ नै यसले, मिनिमम त्यति चाहिँ लिन्छ। किनभने मैले यो बुट गरिसकेर फर्मेट पुरा बुट गरिसकेर फेरि दोहोऱ्याएर गर्दैछु। 3% भइसकेको छ। 4 यदि फर्मेट नगरिकन तपाईले यदि फर्मेट नगरिकन तपाईलाई देखायो भने केही समय चाहिँ तपाईले बढी हेर्नुपर्ने हुन सक्ने हुनाले यसलाई चाहिँ म फरवर्ड गर्नेछु। यदि फरवर्ड गरेन भने पनि तपाई खासै धेरै समय लिँदैन यसले, किनभने यो %94 चाहिँ भइसकेको छ। अब सायद 5 मिनेटमा चाहिँ सबै बुट सकिन्छ होला यसको। बुट गर्न सजिलो छ, तर ध्यानपूर्वक गर्नुभयो भने सजिलो छ। कहिलेकाहीँ कुनै सेटहरुले चाहिँ साह्रै दुःख दिने गर्छ बुट गर्दा, अन्यथा सजिलैसँग हुन्छ। र पुरानो मोडलका कम्प्युटर डेस्कटप जुनसुकै भए नि पुरानो मोडलका कम्प्युटर ल्यापटपहरुले चाहिँ अलिकति समस्या दिने गर्दछ। यिनीहरुमा चाहिँ हार्डवेयर समस्याहरु अलिअलि फटाफट देख्ने गर्छ। जस्तै हार्ड ड्राइभहरु पुरानो भइसकेपछि बुट लिनले धेरै समय लिने गर्छ। कति हार्ड ड्राइभहरु बिग्रि पनि सकेका हुन्छ, त्यसले गर्दाखेरि राम्रोसँग काम नगर्ने हुनाले समय धेरै लाग्ने गर्छ। तैपनि यो ल्यापटपमा चाहिँ एकदम सजिलोसँग एकदम सुपरफास्ट बुट भइरहेको छ। पुरानो मोडल भए पनि सजिलोसँग अगाडि बढिरहेको छ। %100% भइसकेको छ। अब केही समयमै अर्को मेनु डिस्प्ले भइहाल्छ। त्यसपछि अर्को स्टेपमा हामी जान्छौं। बेलामा ल्यापटप कम्प्युटरहरु बेलामा अर्को मेनु आइसकेको छ र आफै रिस्टार हुन सक्ने सम्भावना छ। यदि कोही कम्प्युटरहरु चाहिँ आफै रिस्टार हुने र आफै फेरि खुल्ने गर्दछ। यसमा के हुन्छ? यसमा पनि त्यही देखियो, आफै रिस्टार लिएको छ। कोही सेटहरुमा चाहिँ 2-3 पटकसम्म रिस्टार्ट हुने गर्छ भने यसमा चाहिँ एक पटक रिस्टार्ट भएको छ। अब यो पछि अर्को स्टेप चाहिँ हामी जान्छौं। साइड मेनु आइसकेको छ। सेटअप इज स्टार्टिङ सर्भिस भनेर आइसकेको छ। हामी कति पनि समय खेर नफालिकन फटाफट काम गर्छौं। त्यो भएको हुनाले तपाईलाई अल्छी लाग्ने, झ्यारो लाग्ने समस्याबाट मुक्त दिनको लागि हामी फटाफट अर्को मेनु आउने बित्तिकै काम सुरु गर्छौं। इजी तरिकाबाट तपाईलाई बुट गरेर देखाउँछु। स्किप चाहिँ नगर्दिनु होला है मित्रहरु। स्किप गर्दाखेरि कति कुराहरु
मिस हुनसक्छ र बरु गर्दै गर्दाखेरि तपाईँले सिक्दै गर्दाखेरि चाहिँ समस्या आउने गर्दछ र स्किप गर्दाखेरि केही स्टेपहरू चाहिँ बिर्सन सक्छ त्यसले गर्दाखेरि कति कुराहरुमा समस्या पैदा गर्छ स्किप भनेको नै समस्या निम्ताउन सक्ने सम्भावना देखिन्छ स्किप गर्दाखेरि हुन त भन्ने गर्छन् लिटल नलेज इज डेन्जरस थिङ तर हामीसँग सबैसँग चाहिँ सम्पूर्ण ज्ञान हुन सक्दैन हामी नेपालीहरुको सम्पूर्ण नेपालीहरुको आर्थिक स्थिति कमजोर भएको हुनाले सबै कुरा चाहिँ सिक्न सक्ने र एकाडेमिक क्वालिफिकेसन लिन सक्ने सम्भावना पनि छैन र एकाडेमिक नभए पनि अन्य ट्रेनिङ मार्फत हामीले ज्ञान लिन सक्छौं ज्ञान लिनको लागि हामीले एकाडेमिक क्वालिफिकेसन नै चाहिन्छ भन्ने हैन एकाडेमिक क्वालिफिकेसन भनेको चाहिँ प्रमोसन इन्टेलिजेन्स आफ्नो इन्टेलिजेन्स बढाउनका लागि चाहिँ चाहिने हो र एकाडेमिक भनेको चाहिँ एउटा इन्टरनेशनल लेभलमा चाहिँ काम लाग्ने भएको हुनाले एकाडेमिक क्वालिफिकेसन इज द बेस्ट महत्त्वपूर्ण हुन्छ हामी सिक्ने क्रममा चाहिँ विविध कुराहरू सिक्छौं र विविध तरिकाहरू सिक्छौं त्यो मध्येमा हामीलाई कुन चाहिँ राम्रो लाग्छ त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने हो झन्डै 15-16 मिनेटमा यहाँसम्म आइपुगेको छ यो अबको केही समयमा चाहिँ बुढो भइसक्ने छ यो एक स्टेप अगाडि बढिसकेपछि एक दुईवटा स्टेप पार गरिसकेपछि बुढो भइसक्छ अब अर्को स्टेप सुरु भइसकेको छ सेटअप विल बी कन्टिन्यू आफ्टर रिस्टार्टिङ योर कम्प्युटर फेरि पनि रिस्टार्ट हुन गइरहेको छ अहिलेसम्म दुई पटक रिस्टार्ट भइसकेको छ अब कतिसम्म हुन्छ हेरौं मलाई लाग्छ यो पछि चाहिँ अर्को स्टेप आउनु पर्छ अर्को स्टेप आउने बित्तिकै हामी फटाफट अगाडि बढ्छौं र स्टेपहरु फलो गर्दाखेरि चाहिँ राम्रोसँग ध्यान दिनु होला सेटअप इज प्रिपरेसन योर कम्प्युटर फर फर्स्ट युज भनेर आइसकेको छ अब यो एकैछिन ब्लिङ्क भएर अर्को स्टेप आइहाल्छ हामीले स्किप गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ फेरि स्किप गर्नु हुँदैन म यसमा फटाफट त्यो गर्छु ल्यापटप लेखिदिन्छु एउटा युजर नेम LAPTOP ल्यापटप लेखेर म सिधै कन्टिन्यू गर्छु नेक्स्ट गर्छु अनि त्यसपछि हामी चाहिँ अटोमेटिक यो अनलाइन अटोमेटिक एक्टिभ विन्डो व्हेन आई एम अनलाइन यसलाई चाहिँ हामी अनचेक गर्छौं अनचेक गरिसकेपछि नेक्स्ट गर्छौं नेक्स्ट गरेपछि अर्को स्टेपमा चाहिँ हामी आस्क मी लेटर गर्छौं अनि यसमा हामी आफ्नो देशको कन्ट्रीको लोकेसन दिन्छौं लोकेसन म्याप टाइम म्याप के भन्न सकिन्छ यसलाई टाइम म्याप नै होला सायद के छ यसमा सेटअप विन्डो भनेछ टाइम नै हो रिभ्यू योर टाइम भनेछ यसमा चाहिँ काठमाडौँ कहाँ छ हेर्दै छौं हामी नेपालको काठमाडौँ लोकेसन दिया हुन्छ यसले यसमा हामी बिस्तारै खोज्छौं यहाँ भेटाइसकेको छ यसमा अनि क्लिक गर्छौं
त्यसपछि टाइम पनि सेट भइहाल्छ। नेक्स्ट गर्छौँ। अब चाहिँ अन्तिम स्टेपमा पुगिसकेको छ। पासपोर्ट चाहिँ हामीले राखेनौँ। यदि पासपोर्ट राख्नलाई हामीले टाइप गरिराख्नु पर्ने झ्याउले गर्दाखेरि पासपोर्ट चाहिँ हामीले राखेनौँ, किनभने यो पासपोर्ट मेरो कस्टमरको ल्यापटप हो। कस्टमरको ल्यापटप हुनाले हामीले पासपोर्ट राखिरहँदाखेरि कहिलेकाहीँ झिझारु झ्याउ लाग्न सक्छ। तथापि राख्न चाहेमा पछि भित्रबाट कन्ट्रोल प्यानलबाट सेटिङमा गएर राख्न सकिन्छ। अलमोस्ट यो कम्प्युटर चाहिँ बुट भइसकेको छ। तैपनि अझै 1-2 स्टेपहरू बाँकी छ, त्यसलाई चाहिँ हामी पुरा गर्छौँ। कम्प्युटरको बुट प्रोसेसिङ चाहिँ सम्पूर्ण कुरा चाहिँ बुट भइसकेको छ। अनि हामी यसलाई डेस्कटपले सो गर्छौँ अनि कन्ट्रोल प्यानल पनि सो गरिदिउँ। अब हाम्रो 3वटा आइकन चाहिँ हाम्रो डेस्कटपमा देखिसकेको छ। 3वटा आइकन देखिसकेको छ। अब यसमा हाम्रो अझै पनि धेरै कामहरू बाँकी छ। बुट भइसक्यो र कम्प्लिटली बुट भइसक्यो। अन अफ गर्नका लागि अरू सिस्टमहरू चलाउनका लागि चाहिँ रेडी भइसकेको छ। तर यसमा हाम्रो 2-3वटा कुरा बाँकी छ। सफ्टवेयरहरू इन्स्टल गर्ने बाँकी छ र यसलाई जेन्युन बनाउन बाँकी छ र यसमा ड्राइभरहरू दिन बाँकी छ। ड्राइभरहरू ल्यान्ड ड्राइभर र यिनीहरू ड्राइभरहरू दिन बाँकी छ। यसले हामी फटाफट काम सुरु गरिहाल्छौँ। फर्स्ट अफ अलमा हामी यहाँ गएर हाम्रो पोर्टेबल पेन ड्राइभमा चाहिँ मैले बुट लोडर विन्डो लोडर भनेर राखिरहेको छु। यो विन्डो लोडरलाई त्यो गरेर सेटअप गरिहाल्छु। सेटअप गर्नुभन्दा अगाडि तपाईँले म के जानकारी दिन्छु भने हाम्रो यहाँ जेन्युन बनाउनु पर्ने हुन्छ। यो यसमा यहाँ अन्तिममा आएर चाहिँ हाम्रो यो प्रोडक्ट की मागिरहेको हुन्छ। अब प्रोडक्ट की हामीसँग छैन, त्यो भयो भने हामीले जेन्युन बुट लोडरबाट चाहिँ जेन्युन बनाउँछौँ। हामी सिधै गयौँ हाम्रो पेन ड्राइभमा। मसँग चाहिँ विन्डो लोडर v2.2.2 को चाहिँ त्यो छ, सेटअप छ। यसलाई चाहिँ इन्स्टल गर्छौँ। यसले चाहिँ आफै अटोमेटिकली चाहिँ यसलाई सिस्टममा ल्याउँछ। डबल क्लिक गरेपछि यसलाई चाहिँ हामी इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि यो ल्यापटपलाई चाहिँ जेन्युन बनाइहाल्छ। केही समय लिइरहेछ यसले। अब इन्स्टल गर्छौँ हामी। धेरै भूमिका नबाँधिकन फटाफट हामी काम गर्छौँ। सक्सेसफुल भनेर आइसकेको छ। इन्स्टलेसन कम्प्लिट।